नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज मे 1 तारिक अर्थात् विश्व मजदुर दिवस। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित मजदुरका पक्षमा विभिन्न कार्यक्रम गरिँदै राष्ट्रपति भण्डारीद्वारा महामारीका कारण रोजगारी गुमाएका मजदुरको प्रबन्ध गर्न सबैको ध्यानाकर्षण। महामारी विरुद्ध अग्रपङ्क्तिमा खटिएका श्रमिकप्रति सम्मान व्यक्त। कोरोना संक्रमणको अवस्था भयावह भएपछि अमेरिकाद्वारा भारतबाट हुने यात्रामा प्रतिबन्ध घोषणा। अत्यावश्यक अवस्था बाहेकमा भारतको यात्रा नगर्न सुझाव। किर्गिस्तान ताजिकिस्तानको विवादित सीमा क्षेत्रमा भएको झडपमा 31 जनाको मृत्यु, 150 भन्दा बढी गम्भीर घाइते। र इङ्ग्लिस प्रिमियर लिगमा लेस्टर सिटी र साउथह्याम्प्टन बीच 1-1 गोलको बराबरी। च्याम्पियन्स लिग फुटबलमा स्थान बनाउने सिटीको सम्भावना कायमै। अब समाचार विस्तारमा। आज मे 1 तारिक अर्थात् विश्व मजदुर दिवस। हरेक वर्ष झैं यसपटक पनि 132औं मजदुर दिवस विभिन्न माध्यमबाट मनाइँदैछ। सन् 1886 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित मजदुर आन्दोलन सुरु भएको थियो। हरेक वर्ष मजदुर आन्दोलनको सम्झनामा विभिन्न कार्यक्रम हुने गरेको भए पनि यसपटक कोरोना भाइरसको संक्रमणका कारण कुनै पनि सार्वजनिक कार्यक्रम राखिएको छैन। सिकागोकामा भएको आन्दोलनको क्रममा सिकागोको हेयर मार्केट भन्ने ठाउँमा बम विस्फोट भयो। सो बम विस्फोट कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गरेको थियो। त्यसक्रममा प्रहरीको गोली लागि 7 जना मजदुर मारिएका थिए। मजदुर आन्दोलनले अन्ततः सफलता प्राप्त गरेको थियो। सन् 1889 मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यसयता सन् 1890 देखि हरेक वर्ष मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालिएको हो। विश्वका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गर्ने गरेका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाइन थालिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना दिँदै मुलुकको उन्नति र प्रगतिका लागि निरन्तर आफ्नो कर्मक्षेत्र जुट्ने असंख्य श्रमिकप्रति सम्मान प्रकट गर्नुभएको छ। आजको दिनले श्रमिक अधिकारको रक्षार्थ सम्पूर्ण श्रमजीवीलाई एकताका सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दै उहाँले महामारी विरुद्ध अग्रपङ्क्तिमा काम गर्ने श्रमिकप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले श्रमिकको सुरक्षा एवं प्रोत्साहनका लागि उचित व्यवस्था गर्न तथा रोजगारी गुमाउने श्रमिकको जीविकोपार्जनका लागि आवश्यक प्रबन्ध गर्न सबैको ध्यानाकर्षण समेत गराउनु भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को दोस्रो लहरका कारण देशमा पुनः संक्रमण बढ्दै गएको हुँदा यसको फैलावटलाई तोड्न नेपाल सरकारले विभिन्न शहर एवं जिल्लामा निषेधाज्ञा जारी गरेबाट जनजीवनमा केही अप्ठ्यारो स्थिति सिर्जना भए पनि जनताको जीवन रक्षालाई पहिलो प्राथमिकता दिनुपर्ने राष्ट्रपतिको सन्देशमा उल्लेख छ। देशका 22 जिल्लामा डरलाग्दो गरी कोरोना भाइरसको संक्रमण फैलिरहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपचारको व्यवस्था गर्न नसकिने जनाएको छ। मन्त्रालयले बिरामीका लागि शय्या समेत उपलब्ध गराउन नसक्ने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न 22 जिल्लामा डरलाग्दो गरी कोरोना भाइरसको संक्रमण फैलिरहेको जनाएको छ। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै मोरङ, सुनसरी, छापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली र कञ्चनपुरमा संक्रमण दर डरलाग्दो गरी फैलिरहेको उल्लेख गरेको हो।
अहिलेको अवस्थामा स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकोले अस्पतालमा राखेर उपचार गर्न शैय्या उपलब्ध गराउन नसकिने अवस्था आइसकेको मन्त्रालयले स्पष्ट पारेको छ। यस्तो अवस्थामा स्वास्थ्य मापदण्ड पालनामा सबै पक्षलाई आग्रह गरेको छ। मास्क लगाउन, भौतिक दूरी कायम राख्न, साबुन पानीले हात धुन लगायतका विषयलाई अपिलमा प्राथमिकता दिएको छ। मन्त्रालयले देशभित्र या बाहिरको आवत जावत पनि नगर्न अपिल गरेको छ। स्वास्थ्यका प्रणालीहरू, स्वास्थ्य कर्मीहरू, त्यहाँ भएको उपकरणहरूले नपुग्ने अवस्था हुन्छ, जसको परिणामस्वरूप नियमित स्वास्थ्य सेवा र आकस्मिक कोभिडका कारणले ल्याएको जुन सेवा दिनुपर्ने हुन्छ त्यो सेवा प्रभावित हुने अवस्था हुन्छ। त्यस्तो अवस्था हाम्रा विभिन्न ठाउँहरूमा देखा परिसकेको छ। यसले अलिकति डरलाग्दो अवस्था, हामी अलिकति चिन्तित हुने अवस्थामा आइपुगेका छौँ। हामीसँग आज पनि अस्पतालमा प्रभावकारी उपायहरू छैनन्। मन्त्रालयले भने जस्तै गरी कोरोना लागेको बिरामी होस् वा अन्य बिरामी अहिले काठमाडौँ उपत्यकाका अस्पतालमा बेड पाउन धौधौ छ। जुनसुकै अस्पतालमा फोन गरे पनि बेड खाली छैन भन्ने जवाफ आउने गरेको कोरोना संक्रमितका आफन्तको गुनासो छ। अस्पतालमा त अब सुरुमा त बेडै छैन भने, सुरुमा बेड छैन भने पछि चाहिँ नि अनिखेरि त त्यहाँबाट मिलाएर चाहिँ नि अनि बेड दिए, भर्ना पनि गरे। यहाँ त्यहाँबाट आइसियुमा उनीहरूले नै व्यवस्था गरिदियो। अनि औषधि उपचार चाहिँ अब कोही चाहिँ नि अलि अब जुन निःशुल्क पाउनुपर्ने औषधि थियो त्यो चाहिँ हामीले पैसा पनि तिरेर लिएर आयौँ। त्यो अब निःशुल्क छैन भने अनि हामीले त जसरी पनि औषधि गर्न छ। अझ कुनै बिरामी गम्भीर अवस्थामा पुग्यो र उसलाई आइसियु वा भेन्टिलेटरको आवश्यकता पर्ने अवस्था आयो भने त्यो पाउन मुस्किल मात्र होइन, असम्भव जस्तै छ। किनभने कोरोनाका बिरामी बढ्दै जाँदा उपत्यकाका सरकारी तथा निजी अस्पतालहरूमा रहेका आइसियु र भेन्टिलेटर खाली छैन। अहिले मैले तपाईँलाई भनिहालेँ, 2 जना बिरामी चाहिँ सङ्क्रमित बिरामी इमर्जेन्सीमा वेटिङमा हुनुहुन्छ भन्ने बित्तिकै अब हाम्रो के छ भने अब डिस्चार्ज हुने क्रम अहिले राउन्ड चलिरहेछ होइन। केही बिरामी डिस्चार्ज हुनुभयो भने उहाँहरूलाई अकोमोडेट गर्छौँ र फेरि अब बाहिरबाट कोही आयो भनेदेखि हामीले इमर्जेन्सीमा राखेर वेट गराएर त्यसपछि चाहिँ भर्ना गर्छौँ। यसो भन्दाखेरि ठ्याक्कै अहिले अब 10 जना बिरामी आउनु भने हामीले चाहिँ अकोमोडेट गर्न सक्दैन। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका सदस्य एवं छातीरोग विशेषज्ञ डाक्टर निरज बमले सबै बेडका बिरामी भरिएकोले नयाँ बिरामी भर्ना गर्न नसकिने अवस्था भएको बताउनु भएको छ। अहिले तत्कालको लागि चाहिँ हामीसँग इमर्जेन्सी कोभिड इमर्जेन्सीमा पनि बिरामीहरू पुरिराख्नु भएको छ भर्ना हुनलाई, सही नभएर नै। र हामी राउन्ड लिँदैछौँ, केही बेडहरू क्रिएट हुन्छ कि भनेर कोसिस गर्दैछौँ होइन। सही केही स्थिर बिरामीहरूलाई, सन्चो हुन लागेका बिरामीहरूलाई अनुरोध गरेर उहाँहरूलाई घरमा बसिदिनुहोस् भनेर, त्यसपछि ती बाँकी रहेकाहरूमा अलि लक्षण भएका र अलि एक्टिभ र अलि सिरियस खालका बिरामीहरूलाई भर्ना गर्न सकिन्छ कि भनेर म भर्खरै कोभिड इमर्जेन्सीबाट र त्यो बिल्डिङमा पनि हेरेर आएको छु र यता पनि अहिले भर्खरै हेर्दैछु। सरकारी वा स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत काठमाडौँमा अस्पतालहरूमा जम्मा 85 वटा आइसियु र 58 वटा भेन्टिलेटर सहितको बेड कोभिड बिरामीका लागि छुट्याइएको छ। उपत्यकाका अस्पतालमध्ये वीर अस्पतालमा 92 वटा जनरल बेड, 10 वटा आइसियु र 5 वटा भेन्टिलेटर भएको बेड कोभिड बिरामीका लागि छुट्याइएको छ भने त्रिवी शिक्षण अस्पतालमा 60 वटा जनरल बेड, 11 वटा आइसियु र 11 वटा भेन्टिलेटर सहितको बेड कोभिड बिरामीका लागि छुट्याइएको छ। तर यी सरकारी स्वामित्व रहेका अस्पतालहरूमा संक्रमितले बेड पाउने सम्भावना नै छैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिले कोरोना संक्रमणले सबैभन्दा धेरै प्रभावित बनेको छ बाँकीको नेपालगञ्ज। त्यहाँ रहेको भेरी अस्पताल स्थित कोभिड उपचार केन्द्र संक्रमितले भरिभराउ छ। उपचार गराउन आएका संक्रमित आँखै अगाडि अरू संक्रमितको मृत्यु भएको देखेरै आत्तिने गरेका छन्। यिनी हुन् कोरोना संक्रमित संगीता चौधरी। उनी अहिले बाँके स्थित भेरी अस्पतालको कोभिड उपचार केन्द्रमा उपचार गराइरहेकी छिन्। तर अस्पतालमा संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेका छन् भने अस्पतालको क्षमता र जनशक्ति नपुगेर उपचार प्रभावित भएको चौधरी बताउँछिन्। अवस्था चाहिँ एकदमै नाजुक छ होइन। मान्छे बढेको बढी छ तर मेन पावर कम छ। स्टाफ नर्सहरू डाक्टरहरू आफै नै बिरामी हुनुहुन्छ बिचरा, उहाँहरूलाई पनि के दोष दिनु र। तर पनि खटिराख्नु भएको छ, उहाँहरू एकदमै ठुलो प्रयासमा हुनुहुन्छ।
अस्पतालमा खाना बस्न त समस्या छ नै। अस्पतालमा उपचाररत संक्रमितहरूको मृत्यु भइरहेको आफ्नै आँखाले देख्दा उनी आत्तिएकी छिन्। मान्छे मरेको देख्दा पनि आफूलाई पनि अलिकति हतोत्साहित हुँदो रहेछ। एउटै रुममा बसिरहेको छ, त्यही रुममा बसिरहेको ओल्नो पल्नो बेडको मान्छेहरू बित्दाखेरि चाहिँ आफूलाई नमजा हुन्छ, मनोबल कमजोर हुन्छ। म पनि कतै मर्ने त होइन भन्ने खालको एउटा सानो मन हुन जान्छ। चौधरी त प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्ता सयौं संक्रमित अहिले भेरी अस्पतालमा उपचार गराइरहेका छन्। कोरोना संक्रमणको दोस्रो लहरले बाँकेको नेपालगञ्जलाई चपेटामा पारेको छ। सीमावर्ती सहरका घर घरमै संक्रमित बढिरहेका छन्। प्रत्येक दिन परीक्षण गरिएका स्वाबका नमूना मध्ये 80% सम्ममा संक्रमण पुष्टि भइरहेको छ। दिनहुँ ठूलो संख्यामा संक्रमित थपिन थालेपछि यहाँका सरकारी र निजी अस्पतालले बिरामीको चाप थेग्न सकेका छैनन्। अधिकांश संक्रमित होम आइसोलेसनमा छन्। अब बिरामीको चाप बढेसँगै अब जटिल प्रकारका बिरामीहरू पनि भर्ना हुने दर चाहिँ बढिरहेको छ। बाँकी मात्र नभएर विभिन्न जिल्ला तीनवटै प्रदेशका विभिन्न ठाउँबाट कम्प्लिकेटेड केसहरू चाहिँ आएर भर्ना हुनुहुन्छ। अब आउने बेला धेरै केसहरू चाहिँ जटिलता लिएर नै आइराख्नु भएको हुन्छ। धेरै कतिपय केसहरू अब सुरुमै आएको केसहरूमा चाहिँ एकदम इम्प्रुभमेन्ट चाहिँ राम्रो छ। अब एउटा रिफरल युनिट भएको कारणले कम्प्लिकेटेड अन्तिम अवस्थाका केसहरू धेरै आउने भएको कारणले हामी कहाँ मृत्यु दर अलिकति बढी देखिएको हो। कोभिडको उपचारका लागि अक्सिजन सहितका वार्ड भनेर भेरी अस्पतालमा जम्मा 142वटा बेड छुट्याइएको थियो। अहिले 200 पुर्याउँदा पनि बेड पुगेको छैन। सर्वसाधारणले समयमा स्वास्थ्य मापदण्ड पालना नगरेका कारण स्थिति भयावह बनेको जिल्ला जनस्वास्थ्य कार्यालयको ठहर छ। जनताले यसलाई मानेको छैन। जानेको मान्छेले यो सचेतनाका जुन जनस्वास्थ्य मापदण्डहरूलाई मानेको छैन। जहाँ गाउँका जनताले अलिकति कम जानेका छन् त्यहाँ मानेका छन् हेर्नुहोस् होइन। त्यसैले यति यो सबैले गरिदिएको खण्डमा व्यवहार खास गरी परिवर्तन चाहिँ भएको छैन। मास्क त प्रायः जसो लाउँछन्। अहिले मास्क लाउने प्रवृत्ति अलिकति बढेको छ। यसैबीच नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्जको रामलीला मैदान स्थित तालिम केन्द्रमा 50 शय्याको अक्सिजन सहितको आइसोलेसन केन्द्र तयार पारेको छ। उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख उमा थापा मगरले बिहिबारदेखि कोभिडका बिरामीहरूको उपचार सुरु गर्ने गरी आइसोलेसन केन्द्र तयार पारिएको हो। भेरी अस्पतालको प्रत्यक्ष निगरानीमा उपमहानगरपालिकाले आइसोलेसन वार्ड सञ्चालन गर्न लागेको कार्यवाहक नगर प्रमुख मगरले जानकारी दिनुभयो। जनशक्तिको जुन अभावहरूको कुरा आइरहेको छ यसलाई मध्यनजर गरेर नेपालगञ्ज उपमहानगरपालिकाले जनशक्ति पूर्ति पनि गरेको छ। र यो सञ्चालन आउनुभन्दा अगाडि नै हामीले उहाँहरूको चाहिँ वार्डहरू खोलेर 40 जना जति चाहिँ अहिले हामीसँग हामीलाई निवेदन दिनुभएको छ। र त्यसमध्ये नै हाम्रो बजेटले जति भ्याउँछ हामी त्यति स्वास्थ्य कर्मीहरूलाई नियुक्ति गरेर यो आइसोलेसनहरूमा हामी खटाउँछौँ। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 4 को कार्यालयले आफ्नै वडामा निर्माण गर्न सुरु गरेको आइसोलेसन कक्षको काम पनि अन्तिम चरणमा पुगेको छ। वडाध्यक्ष मोहम्मद सफिक बेहेनाले अक्सिजन सहितको 10 बेडको कोभिड आइसोलेसन आइतबारदेखि सञ्चालनमा आउने जानकारी दिनुभयो। र यो व्यवस्थापन गर्नको लागि अहिले यो हाम्रो वडा नम्बर 4 को जुन हामीसँग बजेट थियो विकासको बजेट त्यो कटौती गरेर अहिलेसम्म मैले यसमा वडाकै नै बजेटदेखि यो सञ्चालन गर्न थालेछु। उपमहानगरपालिकाले आइसोलेसन वार्ड सञ्चालन गरेपछि भेरी अस्पतालमा बिरामीको चाप कम हुनेछ। नेपालगञ्ज उपमहानगरपालिकाले सामान्य बिरामीका लागि व्हाइट हाउसमा समेत आइसोलेसन वार्ड सञ्चालन गरिरहेको छ। उपमहानगरपालिकाले कोरोना परीक्षणका लागि स्वाब सङ्कलन कार्य समेत सुरु गरेको छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमणका कारण अवस्था भयावह रहेको भारतबाट हुने यात्रामा अमेरिकाले प्रतिबन्ध लगाउने घोषणा गरेको छ।
भारतबाट अमेरिकामा हुने यात्रामाथिको प्रतिबन्ध आउँदो मंगलबार अर्थात् मे 4 देखि लागू हुने व्हाइट हाउस प्रवक्ता जेन साकीले बताएकी छन्। भारतमा संक्रमणको अवस्था अति भयानक रहेको र त्यहाँ देखिएका नयाँ भेरिएन्टलाई लिएर पनि चिन्ता थपिएको प्रवक्ता साकीले बताइन्। अमेरिकी नागरिक तथा कानूनी रूपमा स्थायी बसोबासको स्वीकृति पाएकाहरू र नियम पूरा गरेर यात्रा छुट दिने व्यवस्था रहेका बाहेकलाई भारतबाट अमेरिका आउन रोक लगाउने उनले बताएकी छन्। यसअघि अमेरिकाले गएको बिहीबार भारतको सहयोगका लागि $10 लाख बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने घोषणा गरेको थियो। भारतमा हाल कोरोना भाइरस महामारीको दोस्रो लहर गम्भीर अवस्थामा पुगेको छ। अमेरिकाले भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि यसअघि अत्यावश्यक अवस्था बाहेकमा भारतको यात्रा नगर्न सुझाव दिएको थियो। भारतमा संक्रमणको अवस्थालाई मध्यनजर गरेर क्यानाडा र संयुक्त अरब इमिरेट्सले पनि भारतबाट हुने यात्रामा प्रतिबन्ध लगाएको छ। बेलायतले भारतलाई रेड लिस्टमा राखेर भारतबाट आउनेहरूलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुपर्ने बताएको छ। भारतमा पहिलो पटक कोरोना संक्रमितको दैनिक वृद्धि 4 लाख नागेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 4,02,110 जनामा संक्रमण पुष्टि भएको छ। एकै दिन संक्रमण हुनेको यो संख्या अहिलेसम्मकै उच्च हो। पछिल्ला केही दिन यता दैनिक नयाँ रेकर्ड कायम हुँदै आएको भारतमा संक्रमितको दैनिक संख्या 3 लाख नागेको 10औं दिनमा 4 लाख पुगेको हो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 1,91,57,094 पुगेको छ। भारतमा 1,56,73,003 जना संक्रमण मुक्त भएका छन्। अब भारतमा सक्रिय संक्रमितको संख्या 32,72,256 छ। यस्तै त्यहाँ एकै दिन 3,522 संक्रमितको मृत्यु भएको छ। दोस्रो लहरको संक्रमण बढ्दै जाँदा भारतमा मृतक संख्या पनि दिनदिनै बढ्दो क्रममा छ। पछिल्लो विवरणसँगै भारतमा मृतक संख्या 2,11,835 पुगेको छ। किर्गिस्तान ताजिकिस्तानको विवादित सीमा क्षेत्रमा भएको झडपमा 31 जनाको मृत्यु भएको छ भने 150 जना घाइते भएका छन्। पानीको विषयमा सुरु भएको विवादले हिंसाको रूप लिएको र सो क्षेत्रबाट 10,000 जनालाई सुरक्षित रूपमा बाहिर निकालिएको छ। सुरुमा सीमा क्षेत्रमा रहेको पानीको एक स्रोत नजिक सेक्युरिटी क्यामेरा जडान गरिएको थियो। त्यसपछि दुवै पक्ष पछि हटेका थिए। सो क्षेत्रमा पटक पटक गोली चलेको आवाज आएको थियो। किर्गिस्तानका स्वास्थ्य मन्त्री अलेशा सोल्नबिकोवाले टेलिभिजन सम्बोधनको क्रममा गत बिहीबार भएको झडपमा पनि 31 जनाको मृत्यु भएको र 150 जना घाइते भएको जानकारी दिएका हुन्। ताजिकिस्तानतर्फ भने कति जनाको मृत्यु भयो भन्ने विवरण आएको छैन। सामाजिक सञ्जालहरूमा शेयर गरिएको भिडियोमा किर्गिस्तानको बाटकन स्थित विवादित सीमा क्षेत्रमा धेरै घरहरू आगोमा जलिरहेको देखिन्छ। सो क्षेत्रमा एक सीमा चौकी, 20 भन्दा धेरै घर, एक स्कुल, 8वटा पसल र क्यासिनो चलेका छन्। अब खेलकुद समाचार। शीर्ष 4 मा रहेर आउँदो सिजनका लागि च्याम्पियन्स लिग फुटबलमा स्थान बनाउने होडमा रहेको लेस्टर सिटी बराबरीमा रोकिएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत शुक्रबार राति भएको खेलमा लेस्टर सिटी 10 खेलाडीमा सीमित भएको साउथह्याम्प्टनसँग 1-1 बराबरीमा रोकिएको हो। घरेलु मैदानमा भएको खेलमा 10औं मिनेटमा नै भेस्टेगार्ड सिधै रातो कार्ड पाएर मैदानबाट बाहिरिएपछि साउथह्याम्प्टन 10 खेलाडीमा सीमित भयो। 61औं मिनेटमा पाएको पेनाल्टीमा वार्ड प्रोवेसेले गोल गरी साउथह्याम्प्टनलाई अग्रता दिलाए, तर 68औं मिनेटमा इभान्सले गोल गरी लेस्टर सिटीलाई बराबरीको अवस्थामा ल्याएका हुन्। बराबरीपछि तेस्रो स्थानको लेस्टर सिटीको 34 खेलबाट 63 अङ्क भएको छ। चौथो स्थानको चेल्सीको 33 खेलबाट 58 अङ्क रहेको छ। 33 खेलबाट 37 अङ्क सहित साउथह्याम्प्टन 14औं स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज मे 1 तारिक अर्थात् विश्व मजदुर दिवस। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित मजदुरका पक्षमा विभिन्न कार्यक्रम गरिँदै
राष्ट्रपति भण्डारीद्वारा महामारीका कारण रोजगारी गुमाएका मजदुरको प्रबन्ध गर्न सबैको ध्यानाकर्षण। महामारी विरुद्ध अग्रपंक्तिमा खटिएका श्रमिकप्रति सम्मान व्यक्त। कोरोना संक्रमणको अवस्था भयावह भएपछि अमेरिकाद्वारा भारतबाट हुने यात्रामा प्रतिबन्ध घोषणा। अत्यावश्यक अवस्था बाहेकमा भारतको यात्रा नगर्न सुझाव। किर्गिस्तान ताजिकिस्तानको विवादित सीमा क्षेत्रमा भएको झडपमा 31 जनाको मृत्यु, 150 भन्दा बढी गम्भीर घाइते। र इङ्ग्लिस प्रिमियर लिगमा लेस्टर सिटी र साउथह्याम्पटन बीच 1-1 गोलको बराबरी। च्याम्पियन्स लिग फुटबलमा स्थान बनाउने सिटीको सम्भावना कायमै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।